कतारका राजा नेपालको दुई दिने भ्रमण पुरा गरेर आफ्नै देश कतार फर्किनु भएको छ। तर यता नेपालमा भने एउटा तस्विर यति बेला सामाजिक सञ्जालमा छ्याप छ्याप्ती भइरहेको छ, कतारका राजा नेपाल भ्रमणमा आउँदै गर्दाको एउटा तस्विर। कतारका राजाले बसेर टेबलमा एउटा पुस्तिका राखेर त्यहाँ केही लेखिरहनु भएको छ र नेपालका राष्ट्रपति रामचन्द्र पौडेल उभिएर त्यो पुस्तिकातर्फ हेरिरहनु भएको छ। कतारका राजाले केही लेख्दै गरेको त्यो दृश्य, त्यो क्षणलाई उहाँले हेरिरहनु भएको छ। यही तस्विर यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र यो तस्विरलाई भाइरल गर्दै केहीले के भनिरहेका छन् भने राजा र राष्ट्रपति बीचको फरक यही हो भनेर भनिरहेका छन्। मानौँ नेपालमा पहिलोपटक यस्तो भइरहेको छ, मानौँ कि विश्वमा नै नहुने विरलै घटनामध्येको एउटा घटना हो यो। यो ढङ्गले यति बेला यो तस्विरलाई भाइरल गरिएको छ। तर यो तस्विरलाई भाइरल गर्दै गर्दा यति बेला एउटा हामी नेपालीहरूको त्यो मानसिकता का विषयमा चाहिँ विभिन्न कोणबाट पनि त्यो प्रति टिप्पणीहरू भइरहेको स्थिति पनि छ कि हामी नेपालीहरू कुनै पनि विषयमा टिप्पणी गर्नमा कति माहिर छौँ, प्रतिक्रिया जनाइहाल्न हामी कति माहिर छौँ, न हामी कुनै तथ्य केलाउनतिर लाग्छौँ, न वास्तविकता के हो त्यो केलाउनतिर लाग्छौँ, हामी केही पनि त्यतातिर हामी ध्यान दिँदैनौँ। हामी केही चिज आइहाल्यो भने त्यसलाई आफू अनुकूलको व्याख्या गर्न एकदमै हतारिन्छौँ। वास्तवमा के हो भनेदेखि विश्वमा नै कुनै पनि देशको राष्ट्र प्रमुख या सरकार प्रमुख अर्को कुनै देशको औपचारिक भ्रमणमा जाँदै गर्दाखेरि त्यहाँ गरिने एक प्रकारको सम्मान हो यो। जस्तो यो नै नेपालमा पहिलोपटक भएको होइन, यसभन्दा अगाडि पनि भएको छन्, विश्वका अरू देशमा पनि भएको छन्। हामी केही बेरपछि ती विभिन्न देशका तस्विरहरू यहाँहरूको माझमा हामी प्रस्तुत गर्छौँ नै। नेपालका राष्ट्रपतिले हेरिरहेको त्यो पुस्तिका चाहिँ त्यो आगन्तुक पुस्तिका, कतारका राजाले जुन एउटा पुस्तिकामा केही लेखिरहे जस्तो देखिन्छ, कतारका राजाले त्यो आगन्तुक पुस्तिकामा हस्ताक्षर गरेको हो। र यसरी कुनै पनि देशको भ्रमणमा जाँदाखेरि चाहिँ त्यो भ्रमणमा जुन देशको राष्ट्र प्रमुख या सरकार प्रमुख जानुहुन्छ उहाँलाई त्यसै गरी बसाइन्छ कुर्सीमा, र त्यहाँ आगन्तुक पुस्तिका हुन्छ, त्यो आगन्तुक पुस्तिकामा उहाँले हस्ताक्षर गर्नुहुन्छ र त्यो सम्बन्धित देशको राष्ट्र प्रमुख या सरकार प्रमुख जसले उहाँलाई स्वागत गर्नुभएको छ त्यो भ्रमणमा आउनुभएको व्यक्तिलाई भनौँ, उहाँ चाहिँ उभिने त्यो परम्परा विश्वव्यापी नै छ। जस्तो अब केही तस्विरहरू हेर्नुहोस् है त, 2016 अप्रिलमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी साउदी अरबको भ्रमणमा जानुभएको थियो। साउदी अरबको भ्रमणमा जाँदाखेरि यसरी मोदी बस्नु भएको छ र अर्को एकजना व्यक्ति जो उठ्नु भएको देखिन्छ, त्यसै गरी मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै युगान्डाको भ्रमणमा जानुभएको थियो 2018 को जुलाईमा। त्यति बेला युगान्डाका राष्ट्रपति यसरी उठ्नु भएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बसेर त्यहाँ हस्ताक्षर गरिरहनु भएको छ। अब मोदीको मात्रै कुरा नगरौँ, अब जस्तो हाम्रै देशका प्रधानमन्त्रीहरू या राष्ट्रपतिहरू विदेश भ्रमणमा जाँदा चाहिँ कस्तो छ भन्ने कुरा पनि निहालौँ है त। जस्तो नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा 2017 भारतको भ्रमणमा जानुभएको थियो, तर देउवा चाहिँ आफै पनि कोही कोही बेला के गर्नुहुन्छ त्यो जो कोहीले भन्न पनि सक्दैनन्। उहाँलाई पनि बस्नका लागि त्यहाँ कुर्सी राखिएको थियो, त्यो हस्ताक्षरका लागि त्यहाँ टेबल राखिएको थियो, तर उहाँ चाहिँ त्यो कुर्सीमा बसेर हस्ताक्षर गर्नु भएन। उहाँ चाहिँ त्यो कुर्सीलाई छोडेर उठेर नै यसो निहुरिएर उहाँले हस्ताक्षर गर्नुभएको छ, यहाँहरू देखिरहनु भएको छ। उहाँकी पत्नी आर्जु राणा पनि सँगै उभिरहनु भएको छ, नरेन्द्र मोदी पनि उभिरहनु भएको छ। यो चाहिँ एकदम बिरलै हुने त्यो सन्दर्भ हो। यो चाहिँ देउवाले किन त्यसो गर्नुभयो, उहाँ किन कुर्सीमा बस्नु भएन, यो चाहिँ उहाँले नै जान्ने कुरा हो। तर
अब प्रधानमन्त्री केपी शर्मा ओली 2018 18 अप्रिलमा भारतको भ्रमणमा जानुभएको थियो। भारतको भ्रमणमा जाँदाखेरि त्यति बेला यसरी केपी शर्मा ओली प्रधानमन्त्री त्यति बेलाका बसेर त्यो आगन्तुक पुस्तिकामा हस्ताक्षर गरिरहनु भएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उठेर हेरिरहनु भएको छ। यसै गरी 2016 त्यति बेलाका प्रधानमन्त्री जो अहिलेका पनि प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, उहाँ पनि भारतको भ्रमणमा जानुभएको थियो र त्यति बेला भारत भ्रमणमा जाँदा पुष्पकमल दाहाल प्रचण्ड पनि यसरी बसेर हस्ताक्षर गरिरहनु भएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यसरी उठेर हेरिरहनु भएको छ। यो चाहिँ विश्वव्यापी प्रचलन नै हो। अब उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 2020 फेब्रुअरीमा भारतको भ्रमणमा हुनुहुन्थ्यो। 2020 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भारतको त्यो भ्रमणमा रहँदै गर्दा उहाँले पनि बसेर त्यो आगन्तुक पुस्तिकामा यसरी हस्ताक्षर गर्नुभएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उठेर हेरिरहनु भएको छ। अब अर्को एउटा तस्विर पनि हेर्नुहोस्, यो चाहिँ रुसका राष्ट्रपतिको भ्रमणको तस्विर हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले 2003 अक्टोबरमा थाइल्यान्डको भ्रमण गर्नुभएको थियो र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन यसरी बसेर उहाँले हस्ताक्षर गरिरहनु भएको छ तर थाइल्यान्डका प्रधानमन्त्री उठिरहनु भएको छ। यो विश्वव्यापी प्रचलन नै हो तर यो विश्वव्यापी एउटा सामान्य प्रचलनलाई समेत त्यो बुझ्ने चेष्टा नगरिकन टिका टिप्पणीहरू भइरहेका छन्। अब अर्को तस्विर पनि हेर्नुहोस्, यो चाहिँ भारतीय प्रधानमन्त्री मनमोहन सिंह जति बेला 2013 मनमोहन सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो, भारतीय प्रधानमन्त्री मनमोहन सिंहले 2013 जर्मनको भ्रमण गर्नुभएको थियो र जर्मनको भ्रमण गर्दै गर्दा भारतीय प्रधानमन्त्री मनमोहन सिंह यसरी बसेर त्यो साइन गरिरहनु भएको छ र जर्मनका राष्ट्रपति उठेर हेरिरहनु भएको छ। अब यस्ता धेरै तस्विरहरू छन्। हेर्ने हो भनेदेखि जस्तो अमेरिकी राष्ट्रपति बाराक ओबामाको भ्रमणको हेर्नुहोस् या चिनका राष्ट्रपति सी जिनपिङको हेर्नुहोस् या विश्वका अन्य देशका राष्ट्रपति या प्रधानमन्त्रीहरूको कुनै अर्को देशको भ्रमणको सन्दर्भहरू र त्यति बेलाको यसो फोटो तपाईँ गुगलमा पाइहालिन्छ, यसो सर्च गरेर हेर्नुहोस्। विश्वव्यापी यो प्रचलन नै हो, यो विश्वव्यापी प्रचलन जसलाई नेपालमा चाहिँ फरक ढङ्गले टिप्पणी गरिएको छ। अरू त अरू एकजना सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र साईले पनि स्टाटस लेख्नु भयो। स्वर्गीय राजा वीरेन्द्र शाह र अर्को एउटा देशका प्रमुखको त्यो तस्विर राखेर र सँगसँगै अहिले कतारका राजा र नेपालका राष्ट्रपतिको त्यो तस्विर जो भाइरल भइरहेको तस्विर राखेर उहाँले फरक छुट्याउनुहोस् भनेर लेख्नु भयो। यसको अर्थ यस्तो हुन्थ्यो पहिला, अहिले यस्तो हुन थाल्यो, राजा हुँदाखेरि यसरी समान स्तरमा समान हैसियतमा दुवैजना एक कुर्सीमा बसेर कुराकानी हुन्थ्यो, अहिले चाहिँ एकजना उठ्ने एकजना बस्ने भयो, लौ फरक छुट्याउनुहोस् भनेर जसरी उहाँ पनि प्रस्तुत हुनुभयो। भनेको सांसद भइसकेका व्यक्तिहरूको समेत यो स्तरको जुन सोच देखिएको छ यसलाई चाहिँ एकदमै छिटो प्रतिक्रिया जनाइहाल्नुपर्ने, आफूलाई त्यो फरक देखिहाल्नुपर्ने, आफू अनुकूलको व्याख्या गरिहाल्नुपर्ने, आफू अनुकूलको विश्लेषण गरिहाल्नुपर्ने, यो प्रकारको सोच सामान्य जनतादेखि लिएर सांसदसम्म मन्त्रीसम्म सबैका हकमा यो देखिन्छ। यो प्रकारको सोच का विषयमा अब धेरै टिका टिप्पणी नगरौँ, यहाँहरूले हेरिहाल्नुभयो केही तस्विरहरू, तथ्यका आधारमा टिका टिप्पणी बहस विश्लेषण भन्दा पनि लैलैका आधारमा जस्तो कागले कान लग्यो भनेर कसैले भन्दै गर्दा कान छाम्नतिर लाग्ने भन्दा पनि हो न हो भनेर दगुर्ने त्यो खालको प्रवृत्ति नेपालमा नेपाली समाजमा पछिल्ला दिनहरूमा बढ्दै गइरहेको छ र त्यही प्रवृत्तिको एउटा पछिल्लो उदाहरण हो, नमुना हो कतारका राजा
र नेपालका राष्ट्रपतिको भाइरल भइरहेको भाइरल गराइएको त्यो तस्विर आजका लागि यो तथ्य सहितको जो सानो टिप्पणी मैले गरेँ अहिलेका लागि यति नै गर्छु अनि विभिन्न सन्दर्भहरूमा केन्द्रित रहेर म विभिन्न टिप्पणीका साथ यहाँहरूका माझमा उपस्थित हुनेछु यहाँहरूले हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद नमस्कार।